दर्शक वृन्द नमस्कार। विक्रम सम्वत 2006 साल वैशाख 10 गते नेपालको पहिलो कम्युनिस्ट पार्टी भारतको कलकत्ता स्थित श्याम बजारमा गठन भएको इतिहासले देखाउँदछ। त्यतिखेर पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोती देवी कम्युनिस्ट पार्टीका संस्थापक थिए। पाँचजनाबाट सुरु भएको कम्युनिस्ट पार्टीको स्थापनाको 70 वर्षीय इतिहासमा झन्डै 70 पटकभन्दा बढी फुटेको पनि देखिन्छ। इतिहासकारहरू भन्छन् नेपालका कम्युनिस्टहरू पहिलो पटक 2017 सालमा राजा महेन्द्रको कदमलाई लिएर फुटेका थिए। फुट र जुटको राजनीतिक परिदृश्यलाई राम्ररी अनुभूत गर्दै आएका नेपालका कम्युनिस्ट पार्टीहरू पछिल्लो पटक विक्रम सम्वत 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले नेकपा माओवादी केन्द्रबीचको एकतामा आएर दक्षिण एसियाकै ठुलो कम्युनिस्ट पार्टी बनेको थियो। तर विडम्बना, एकता भएको 3 वर्ष पुरा नहुँदै नेकपा फेरि फुटको सङ्घारमा पुगेको छ। सैद्धान्तिक रूपमा पार्टी फुटेको घोषणा नभए पनि राजनीतिक रूपमा भने नेकपा अहिले दुई धारमा विभक्त छ। सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली पक्षले नेकपाको वैधानिकता आफूमा रहेको दावी गरिरहेका बेला पार्टीको नेतृत्व गरिरहेका अर्का अध्यक्ष पुष्पकमल दाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपालले पनि नेकपाको आधिकारिक नेतृत्व आफ्नो पोल्टामा रहेको बताइरहेका छन्। नेकपाको विवाद सडक सङ्घर्ष हुँदै सम्मानित सर्वोच्च अदालतको पछिल्लो निर्णयसँगै संसदमा प्रवेश गरेको छ। सम्मानित सर्वोच्च अदालतको निर्णय पश्चात प्रतिनिधि सभा पुनर्स्थापित भए लगत्तै नेकपाभित्रको आन्तरिक सङ्घर्ष केही मत्थर भएको देखिए तापनि नेपालको राजनीतिले भने कुल्टे फेरेको छ। शक्ति सङ्घर्षका बीचमा, पक्ष विपक्षका बीचमा मत मतान्तर हुनु स्वाभाविक भए तापनि राजनीतिक रूपमा केही नयाँ सङ्केत पनि देखिन थालेका छन्। पछिल्लो राजनीतिक परिघटनाले नेकपाको पछिल्लो गणितीय समीकरणलाई पनि प्रभाव पार्ने स्पष्ट देखिन्छ। यो अवस्थामा सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको रणनीति चाहिँ कस्तो होला? आजको कमन टकमा यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपाका नेता महेश बस्नेत। मानेजु, वेलकम टु कमन टक। हजुर, थ्याङ्क यू। तपाईँसँग चाहिँ जस्तो अब धेरै त्यस्तो सन्दर्भहरू हुनसक्छ, मैले आजको दिन कुराकानी गर्ने सन्दर्भमा मैले जोड्दै गर्दाखेरि मैले प्रारम्भ चाहिँ यहाँबाट गर्न खोजेँ। अलि यो पछिल्लो घटनाक्रम, केही राजनीतिक घटनाक्रममै अलिकति जोडिन खोजेँ। प्रधानमन्त्रीज्यूले चाहिँ संसद विघटनको जुन सिफारिस गर्नुभयो पुस 5 गते, होइन, सम्मानित सर्वोच्च अदालतले चाहिँ त्यो कुरालाई बदर गरिदियो। अहिले हामी पुस 4 अवस्थामा छौँ या अहिले फेरि राजनीतिले कोल्टी फेर्दै गएको जस्तो देखिन्छ? तपाईँले चाहिँ त्यसलाई कसरी भन्नुहुन्छ अथवा के भइरहेछ अहिले? अब सर्वोच्च अदालतको फैसला, प्रधानमन्त्रीको सिफारिस, होइन, प्रधानमन्त्रीको सिफारिसले राजनीतिक अधिकारलाई जनताको हातमा दिउँ, छिनोफानो गर्ने अधिकारलाई भन्ने तहले त्यो कुरा भयो। सर्वोच्च अदालतले राजनीतिक अस्थिरता नआओस् र सदनभित्र वैकल्पिक सरकार बन्ने सम्भावनाको अझ एकपल्ट खोजी गर्नुहोस् भनेर फैसला गरिदियो, होइन। मूलत हाम्रो पार्टीभित्रको अस्वाभाविक र चाहिँ ठेक्न नसकिने तहको अन्तर्विरोध र विभाजनको अवस्थाले हामी यो ठाउँमा पुग्यौँ, होइन। यो हुनुमा साबिक एमाले र माओवादी केन्द्रको एकताभित्र, साबिक एमालेभित्रको पनि फरक धारको समर्थन लिएर कमरेड प्रचण्डले केपी ओलीमाथि गरेको चाहिँ निर्मम, गम्भीर र अराजनीतिक प्रहारका कारणले यो अवस्थामा आयो, होइन। त्यसो गर्नाले हामीले अब यसलाई राजनीतिक रूपमा, कानुनी रूपमा विश्लेषण गर्दा कानुनी रूपमा हामी पुस 4 पुग्यौँ भन्न सकियो।
अब राजनीतिक रूपमा चाहिँ त्यस्तो भन्न सकिएन किनभने हामीसँग एउटा पार्टी छैन प्रचण्ड कमरेड र माधव कमरेड दुईटा अध्यक्ष भएर छुट्टै पार्टी बनाइसक्नुभयो प्रचण्ड कमरेडले विघटित अवस्थामै आफूलाई संसदीय दलको नयाँ नेता घोषणा गरिसक्नु भएको छ होइन र हामीले पनि देशव्यापी रूपमा दुईटा पार्टीको स्पष्ट अस्तित्वदेखि नै गरेर भेला सभा कार्यक्रमहरू गरिसकेका छौँ र एकअर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुस्तारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भन्ने लाग्छ मलाई चाहिँ यो जस्तो सर्वोच्च अदालतको जुन खालको निर्णय आयो जुन खालको आदेश आयो त्यसले विशेष त प्रधानमन्त्री र सरकारको मन चाहिँ अलिकता कुँडिएको हो कि अथवा अति अलिकता अमिलो पो भइरहेको हो कि जस्तो पनि आशय हिसाबले त्यो देखिन्छ त्यो वास्तविकता हो कि होइन वास्तवमा तपाईँहरू त्यो निर्णयलाई चाहिँ के भन्नुहुन्छ वास्तवमा होइन प्रधानमन्त्रीले नै यो विषयमा जवाब दिइसकेको हुनाले मेरो जवाब यसमा अब धेरै प्रभावकारी पनि नहोला होइन उहाँले के भन्नुभयो भने मैले भँगेरो नमारिकन 14 वर्ष जेल बसेका छु होइन त्यही भएर राजनीतिक रूपमा हुने फैसलाहरू चाहिँ अदालतले मुद्दा हराउने या जिताउने आधारमा गरेको फैसलाले निकास दिँदैन लोकतन्त्र सुदृढ गर्दैन समस्या समाधान गर्दैन त्यो भनेको दलहरूको बिचमा हुने उच्चतहको समझदारीले हुनसक्छ एउटा अर्को चाहिँ जनताद्वारा प्रकट हुने मतबाट हुनसक्छ होइन त्यही भएर अब एउटा चरण हामीले मुद्दाको हार या जितमा यसलाई खुसी या विस्मात मनाउने भन्दा पनि यसलाई चाहिँ एउटा मिल्दा पनि जुट्दा पनि उच्चतहको सहमति बनाउनुपर्छ होइन एउटै परिवारमा श्रीमान श्रीमतीको बिचमा नमिल्दा त पारपाचुकी गर्दा सल्लाहले गर्ने चलन छ अहिले हाम्रो समाजको त्यो तहमा चाहिँ नि एउटा सभ्यताको विकास भएको छ भने राजनीतिक दलमा सँगै बन्न सक्दैन भने चाहिँ मिलेर फुट्दा हुन्छ होइन आज प्रचण्ड कमरेडहरू मेरो विचारमा मिलेर फुट्दा हुन्छ जहिलेसम्म मिलेर उहाँहरू फुट्न हुँदैन सबैभन्दा नोक्सान उहाँलाई देखिन्छ किनभने विजय जुलुस मनाइरहँदा उहाँले के भन्नुभयो भने 22 जनाभन्दा बढी ओली बजेका सांसद हामी कहाँ आउँछन् त्यही भएर चाहिँ उहाँहरूलाई एकदम स्वागत गर्नु सम्मान गर्नु एकदम चाहिँ नि भनेर भन्नुभयो होइन अहिले उहाँहरू के भन्दै हुनुहुन्छ भने सत्ताको दुरुपयोग गरेर हाम्रो सांसदहरू लानु खोजी भन्दै हुनुहुन्छ अब यसको मतलब के हो भने उहाँहरू पार्टी फुट्नु तर फुटेको पनि भनिसक्नु भएको छैन यदि उहाँले फुटेको कुराको औपचारिक घोषणा गरेको भए त उहाँहरूका सांसदहरू त विधि कानुनले उहाँहरूसँग इम्प्याक्ट भएर बस्नुहुन्थ्यो नि त होइन त्यसको मतलब के हो भन्दाखेरि राजनीतिमा सामान्य नैतिकताको कुरालाई पनि ध्यान दिएर फुटिसकेपछि फुटेको हो भने स्वीकार गर्न नसक्नु कुराले उहाँलाई राजनीतिक प्राविधिक सबै हिसाबले क्षति गर्छ होइन त्यसो भए मलाई लाग्छ प्रधानमन्त्रीले यसलाई विस्मातको रूपमा लिनुभएको छैन होइन प्रधानमन्त्रीले चाहिँ अबको राजनीतिले चाहिँ असभ्यताको बाटो नजाओस् होइन अराजकताको बाटोतर्फ नजाओस् राजनीतिभित्रका अनेक विकृति विसङ्गति जुन संसद पुनर्स्थापना मार्फत नयाँ सरकार बन्ने प्रक्रियामा घुस्न खोज्दैछन् त्यसलाई घुस्न नदिने मोडलमा चाहिँ यसलाई निकास दिनुपर्छ भन्ने प्रधानमन्त्रीको सोच छ होइन अब लामो समय राजनीतिक अभ्यास गरेको कङ्ग्रेस र हिजो एमालेको ब्याकग्राउन्ड भएको चाहिँ नेकपा का विगतका हाम्रा नै अनुभवहरू नै विश्वविद्यालय जतिका छन् नि त 52 सालका हाम्रा अनुभव त्यसबाट चाहिँ खाएका गाली गलोजहरू होइन त्यतिखेर चाहिँ शेरबहादुर के सूर्यबहादुर थापादेखि लिएर लोकेन्द्रबहादुर चन्द होइन 88 सिट एमाले 83 सिटको काङ्ग्रेस र 20 सिटको राप्रपालाई चाहिँ प्रधानमन्त्री पालै पालो प्रधानमन्त्री दिएको यी घटनाहरूबाट ठुलो सिकाइ छ त्यही भएर मलाई लाग्छ कङ्ग्रेस र एमाले ब्याकग्राउन्ड भएको नेकपासँग चाहिँ एउटा उच्च तहको समझदारी हुनेछ र त्यो समझदारीले विस्मातमा जानुपर्ने र यहाँभित्र धेरै विकृति विसङ्गति घुस्नुपर्ने परिस्थिति नहोला भन्ने लाग्छ मलाई एउटा जस्तो कतिपयले चाहिँ यस्तो पनि भन्न थालेका छन् नि कि जस्तो यो पछिल्लो सर्वोच्च अदालतको जुन खालको निर्णय पश्चात चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ नैतिकताको प्रश्न पनि उठेको छ भनेर भन्दै गर्दाखेरि त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो नैतिकताको यो प्रश्न हो तपाईँ यो विषय नै होइन यो नैतिकताको प्रश्न होइन यो राजनीतिक प्रश्न हो कानुनी प्रश्न हो होइन विगतका नजिरहरू पनि हामीसँग छन् मनमोहन अधिकारीको सरकारले अविश्वासको प्रस्ताव सामना गर्यो नि त होइन विश्वनाथ उपाध्यायले 52 भदौ 4 गते त्यो मनमोहन अधिकारीको सिपाहीले उल्टाइसके पछाडि माधव नेपालै उपप्रधान तथा रक्षा मन्त्री हुनुहुन्थ्यो जो चाहिँ मनमोहनको सबभन्दा धेरै निकटको सहयोगी हुनुहुन्थ्यो त्यतिखेर होइन र उहाँले नै संसदको फेस गर्नुभयो र उहाँको त अझ अवस्था के थियो भने हेलिकप्टर दुर्घटनाबाट टिचिङ हस्टेलमा चाहिँ नि को सयाबाट उहाँले सदनमा पनि जान नसकेर टेलिभिजनहरू मार्फत उहाँले चाहिँ प्रत्यक्ष चाहिँ अविश्वास प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिनुभएको थियो होइन त्यो भएर यो चाहिँ नैतिकतासित सम्बन्धित प्रश्न होइन यो चाहिँ राजनीतिक प्रश्न हो र राजनीतिमा को धर्म चाहिँ के हो भन्दाखेरि समकालीन प्रतिपक्षहरूलाई कमजोर बनाउनु र हराउनु नै यसो धर्म हो होइन
जनताको बीचबाट हराउने प्रक्रिया अवरोध भइसके पछाडि संसदीय प्रक्रियामा हराउने कुरा नै हो। त्यसको उनीहरूले प्रचण्ड र माधव कमलले सक्दा केपीले हराउनु पर्यो होइन, नसक्दा मिल्न पर्यो होइन। अब केपी कमलले पनि सक्दा आफ्नो सत्ता बचाउनु पर्यो, नसक्दाखेरि अविश्वास प्रस्तावबाट पराजित हुने स्थितिलाई स्वीकार्नु पर्यो होइन। तर आज परिस्थिति चाहिँ नि प्रचण्ड र माधव कमरेडतिर चाहिँ एकदम दशा लागेको जस्तो होइन, केपिओले समयले साथ दिएको जस्तो, कङ्ग्रेसले दुवै हातमा चिट्ठामा लड्डु परेको जस्तो होइन। चुनाव हुँदा पनि आफ्नो पोजिसन बलियो हुने, चुनाव नहुँदा पनि प्रधानमन्त्री लगायतका पोस्टहरू खोजी खोजी घरमा आउने एउटा स्थिति बनेको छ होइन। अब प्रचण्ड कमरेडहरूको सामु त ब्यागियर लगाउने बाहेक मलाई लाग्छ लड्डु खाएर आन्दोलनमा गएको बाहेक अब चाहिँ ब्यागियरतिर जस्तो उहाँहरूले पौष पाँच गते दर्ता भएको अविश्वास प्रस्ताव फिर्ता लिनुभयो हिजो होइन, त्यो एउटा ब्याक गियर हो नि त। भनेपछि अब उहाँहरूको अगाडि चाहिँ फ्रन्ट गियरहरू होइन कि ब्याक गियरहरू नै लगाउने चरणमा प्रवेश गर्नुभयो कि जस्तो लाग्छ मलाई। त्यो अलिकति जस्तो पौष पाँच गतेको सन्दर्भ अलिकति मैले जोड्न खोजेँ, जस्तो चार गतेसम्मको हामीले कुरा गरौँ न होइन, त्योसम्म हेर्दाखेरि हामी विधिसम्मत भनौँ अथवा कानुनसम्मत भनौँ व्यावहारिक हिसाबले भनौँ, त्यतिन्जेलसम्म प्रधानमन्त्री स्वयं संसदीय दलको नेता नै हुनुहुन्छ होइन, त्यो त अहिले पनि हुनुहुन्छ होइन। मैले अहिले अलिकति यो प्राविधिक कुरा भोलि कसरी जाला मलाई अलिकति त्यो जस्तो पार्टीभित्रको पहिलाको यो आन्तरिक किचलो भनौँ अथवा विश्वास भनौँ त्यो चाहिँ अब यो चार गतेकै अवस्थामा फर्कियो, अथवा विधिसम्मत हिसाबले पनि अब यो उहाँहरूको उहाँहरूले ल्याउने अविश्वास भनेको त पहिला त फेरि पनि संसदीय दलमै होला, त्यो चाहिँ अब कसरी जाला त अब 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 यो सर्वोच्चको निर्णयले त फेरि पहिलाकै उसमा पुर्याएको। मैले अघि पनि भने कानुनी रूपमा हामी पुस चारमा छौँ भन्न सकियो सर्वोच्चको फैसला र निर्वाचन आयोगको एउटा निर्णयबाट होइन, उसले नेकपा विभाजित भएको तपाईँहरूले पेस गरेको डकुमेन्टले स्वीकार्दैन, तपाईँले गरेका निर्णयलाई मान्यता दिन सकिँदैन भन्नुको मतलब हामी एक छौँ भन्ने कुरा स्वीकार्यौँ। तर राजनीतिक रूपमा त्यो स्वीकार त्यो अवस्था छैन भने किन छैन त भन्दाखेरि दुईवटा पार्टीको अस्तित्वका साथ हामी मैदानमा गइसक्यौँ होइन, एकदम प्रतिपक्ष पनि एकदम सच्चतापूर्ण प्रतिपक्षको व्यवहार गरेर हामी गइसक्यौँ। भनेपछि यतिखेरको नैतिकताको सङ्कट चाहिँ नि प्रचण्ड कमरेड माधवगढमा देख्छु म होइन, उहाँहरू हामी विभाजित भएको भनेर छुट्टै दलको अस्तित्व स्वीकार र छुट्टै चुनाव चिन्ह दाबी गरेर गएको भए यो समस्या हल हुन्थ्यो ओके होइन। अब उहाँहरूले त्यसो नगर्दाखेरि के समस्या किन गर्नु भएन त भन्दा माधव कमरेडहरू त्यो त्यहाँभित्रको साबिक एमालेको धार जो छ उसलाई सूर्य चिन्हको माया छ होइन, साबिक माओवादीको धारलाई त सूर्य चिन्हको माया पनि छैन। अब यदि माया छ भने पनि नक्कली माया छ, किनभने हैँसा हतौडामा भोट आउँदैन, सूर्य चिन्ह भयो भने साबिक एमालेको भोट ल्याउन सकिन्छ भन्ने त्यो नक्कली माया हो होइन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने उहाँहरूले जुन दिन यो कुरालाई स्वीकारेर आधिकारिक ढङ्गले पार्टी फुटेको घोषणा गर्नुहुन्छ त्यो दिनै राजनीतिका धेरै दृश्यहरू क्लियर पनि हुन्छन् होइन। रायन र महतोजीहरूले तपाईँको पार्टी कुन हो भन्नुपर्ने अवस्थामा प्रचण्डलाई आउनु र उहाँले शिर निहुराएर मेरो पार्टी हो भन्न नसक्नु भने त यो त विडम्बना कुरा हो नि त। त्यो र मलाई पनि के लाग्छ भने राजनीतिमा कसैको पोजिसनलाई किल गर्न पनि हुँदैन होइन, असहमति भइसके पछाडि सहज ढङ्गले छुट्टिनु पनि पर्छ होइन। त्यसो हुँदाखेरि सकिन्छ भने प्रचण्ड कमरेड र प्रधानमन्त्रीज्यूको बिचमा एक खालको समझदारी बनाएर छुट्टिँदा भयो होइन। ऋषि कटेलजीले अब पार्टीको नाम दाबी गरेर मुद्दा हालिरहनु भएकै छ होइन, 20 गते फैसला आउँछ भनेर अनुमान पनि गरिँदैछ। त्यसो नहुँदाखेरि चाहिँ प्रचण्ड कमरेडहरू आफ्नो पार्टी विभाजित भएको कुराको दाबी गर्दा हुन्छ, त्यो दाबी नगर्दासम्म क्षति उहाँहरूलाई हुन्छ, किनभने त्यो जहिलेसम्म उहाँले त्यो दाबी गर्नुहुन्न नि तबसम्म सांसदहरू केन्द्रीय सदस्यहरू चाहिँ यतातिर आउने पोजिसन देख्छु म। उहाँले उता आउनुहुन्छ भनेर जारी थाप्नु भएको छ तर परिस्थिति चाहिँ उल्टो भएको छ, त्यो उहाँहरू चाहिँ यता आउने स्थिति देख्छु। अब अबको दिनमा जस्तो प्रधानमन्त्रीको चाहिँ रणनीति के हुन्छ त, उहाँले कसरी अब यसलाई फेस गर्दै अगाडि बढ्नुहुन्छ त, अब जस्तो संसदभित्र फेस गर्ने एउटा कुरा रहेला, एउटा चाहिँ आफ्नै संसदीय दलमै पनि फेस गर्नुपर्ने चुनौती पनि कता कता देखिरहेको छ नि। संसदीय दलमा फेस गर्नुपर्ने चुनौती चाहिँ म देख्दिनँ होइन, किन देख्दिनँ भने संसदीय दलमा उहाँले जेसुकै हल्ला गरे पनि बहुमत उहाँहरू हुनुहुन्न, त्यो प्रोपोगान्डा मात्रै हो। उहाँहरू बहुमत हुन्थ्यो भने अविश्वास प्रस्ताव संसदीय दलमा आउँथ्यो होइन, संसद सचिवालयमा जान्थेन। अब आफूलाई संसदीय दलको घोषणा गरेर पटक पटक बैठक बसिसकेको कमरेड प्रचण्डले फेरि चाहिँ नि प्रधानमन्त्रीले संसदीय दलको नेता मानेर सुभाष नेमाङलाई उपनेता मानेर फेरि प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव लिएर संसदीय दलमा आउने कुनै उहाँसँग नैतिकता पनि छैन, आउनुहुन्छ भन्ने पनि लाग्दैन होइन। अब त्यसो भइसकेपछि उहाँ बडो धर्मसङ्कटमा हुनुहुन्छ, त्यो धर्मसङ्कट के हो भने
आफू अथवा माधव नेपाललाई प्रधानमन्त्री बनाएर अविश्वास प्रस्ताव ल्याउन सक्ने उहाँको अवस्था छैन, किनभने त्यो कुरामा कङ्ग्रेसको साथ छैन, त्यो कुरामा जनता समाजवादी पार्टीको साथ छैन, होइन? उहाँहरू बुढानीकण्ठ जानुभयो र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालले स्पष्ट ढङ्गले हामी सल्लाह गर्दैछौँ, हामी यसमा साथ दिँदैनौँ, तपाईँको पोजिसन क्लियर गर्नुहोस्, पार्टी विभाजित भएको अवस्थालाई स्वीकार्नुहोस् भनेर पठाइदिनु भयो। त्यसपछि उहाँले जनता समाजवादीलाई डाक्नुभयो, जनता समाजवादी पार्टीले पनि तपाईँको पार्टीको स्थिति के हो भनेर भन्यो, र उहाँले हिजो चाहिँ नि आन्दोलनका नाउँमा रामचन्द्र पौडेल लगायतको टिमलाई काङ्ग्रेसभित्र जुन ढङ्गले राष्ट्रपतिको आसन दिएर खेल्नुभयो, यतापट्टि बाबुराम र उपेन्द्र यादवहरूलाई गृह मन्त्रालय लगायतको मन्त्रालयहरू दिएर खेल्नुभयो, त्यो कुरा त दुवै दलभित्र जानकारमै हुनुहुन्छ उहाँहरू। त्यसो हुँदाखेरि आफ्नो पार्टीभित्रको विभाजनको राहको चाहिँ कङ्ग्रेस र जनता समाजवादी पार्टीभित्र पनि उहाँले रोपिरहनु भएको छ, यो कुराबाट मन लाग्छ उहाँहरू बडो जानकार हुनुहुन्छ, होइन? अब कङ्ग्रेसको ठाउँबाट हेर्दा कङ्ग्रेस अर्ली इलेक्सनको पक्षमा छ, किनभने जति चाँडो चुनाव हो त्यति उहाँहरूको पोजिसन क्लियर हुन्छ। सत्ताको फोहोरी खेलमा अल्झिँदाखेरि हाम्रो चाहिँ नि अहिलेको जनमत घट्दै जान्छ भन्ने कुरा काङ्ग्रेसले राम्रै बुझेछ, किनभने सत्ताको तितो मिठो अनुभव चाहिँ हामीसँगभन्दा बढी काङ्ग्रेस नै छ, होइन? र कङ्ग्रेसभित्रको अन्तर्विरोधमा पनि के छ भन्दाखेरि महाधिवेशनभन्दा अगाडि कङ्ग्रेसको एउटा पक्ष सत्तामा गयो भने त उसले प्रायोजित गर्छ, त्यो भएर महाधिवेशनभन्दा अगाडि सत्तामा जानु हुँदैन भन्ने त्यहाँ बल सशक्त छ, होइन? जस्तो गगनजीहरूमाथि पनि नैतिक प्रश्न के हुन्छ भने संसद पुनर्स्थापन पछिमा निकै ठुलो अकालत गर्नुभयो, अब हामी सत्तामा जान हुँदैन भनेर अकालत गर्दै हुनुहुन्छ, अब के हो त निकास? काङ्ग्रेस सत्तामा नजाँदा त निकास छैन, फेरि अर्को चुनाव हो। काङ्ग्रेस सत्तामा नजाँदा के हुन्छ त भन्दा प्रचण्डहरू बाध्यताले अविश्वास प्रस्ताव ल्याउनुहुन्छ, त्यो पनि फेल हुन्छ, होइन? प्रधानमन्त्रीले विश्वासको मत माग्नु होला कङ्ग्रेसले साथ दिएपछि त्यो पनि फेल हुन्छ, अनि 76, 1, 2, 3, 4 सरकार बन्ने प्रक्रिया सुरु हुन्छ, होइन? एकको फेल भएपछि 2, 3, 4 जान्छ भनेपछि अब संयुक्त सरकार पनि बन्न सक्दैन, एकल ठुलो दलको हैसियतले दाबी गर्ने परिस्थिति पनि प्रधानमन्त्रीकै कानमा आउँछ, किनभने संयुक्त दलमा उहाँ सबभन्दा ठुलो पार्टी विभाजित हुँदा पनि काङ्ग्रेस थर्ड पार्टीमा जान्छ, अहिले त हामी त्यति शक्तिशाली पार्टी रहेछौँ त, होइन? भने पछाडि फेरि निर्वाचनमा जाने कुरा हुन्छ, फेरि निर्वाचनमा जाँदा सर्वोच्च अदालतको फैसला र संवैधानिक इजलासमा फैसला गर्ने न्यायाधीशहरूमाथि पनि ठुलो नैतिक प्रश्न उठ्ने भयो, फेरि पनि आउने पनि आउने भयो। आखिरमा कार्यपालिकाले गरेको सिफारिसै ठिक रहेछ, न्यायालय बेठिक रहेछ भन्ने समीक्षा त हुन्छ, होइन? र माधव नेपाल र प्रचण्डहरूमाथि पनि ठुलो नैतिक प्रश्न उठ्ने गर्छ, उठ्छ आउँछ, अनि खाएको लड्डु त त्यतिखेर बन्द गर्नुपर्ने स्थिति आउँछ, होइन? त्यस भएको हुनाले राजनीति चाहिँ एउटा जटिल मोडमा गयो, होइन? अब मलाई लागेको चाहिँ प्रचण्ड कमरेड र माधव कमरेडले स्पष्ट ढङ्गले पार्टी विभाजन गरेर आफूसँग जति छ सांसदहरू हामीसँग यति छ भन्ने ढङ्गले कुराकानी गरेर अब सक्दाखेरि पार्टी एकता फेरि पनि उहाँले गर्नुपर्छ, होइन? प्रधानमन्त्रीका 19 बुँदे उहाँले लगाउनुभएको आरोपपत्र फिर्ता गरेर सरकारलाई हामी सहयोग गर्छौँ भनेर पार्टीभित्र आफ्नो पोजिसन के हो त्यो कुरा क्लियर गरेर जाँदाखेरि त एउटा बाटो होला, त्यो साह्रै न्यून छ। त्यसो नहुँदा उहाँहरू पार्टी विभाजन गरेर जाने र प्रधानमन्त्रीलाई हटाउने या राख्ने एउटा निर्णय गरेर जानुभयो भने एउटा निकास होला, नत्र त ठुलो राजनीति चाहिँ एउटा गोलचक्रमा फसेर त्यो गोलचक्रको पेलाइको चाहिँ सबभन्दा धेरै मार चाहिँ प्रचण्ड र माधव नेपालले नै भेट्नु होला जस्तो लाग्छ। फेरि पनि जस्तो राजनीति त फेरि पनि एउटा सम्भावनाको क्षेत्र पनि भनिन्छ नि, यो जटिलताको बिचमा पनि अहिले चाहिँ यो सम्भावना तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न कि, जस्तो प्रधानमन्त्री र कङ्ग्रेस बिचको चाहिँ सहकारी हुने सक्ने सम्भावना कतिको देखिन्छ अथवा त्यो सम्भव नै छैन? त्यो त मैले भन्नुभन्दा पनि आम बुद्धिजीवीहरू, विश्लेषकहरू, होइन, अन्य पार्टीका मान्छेहरूले पनि अनुमान गरिरहेका छन्। त्यो अनुमान के गरिरहेका छन् भने प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बिचमा उच्च तहको समझदारी छ। त्यो समझदारी हिजो अध्यादेश ल्याउनेदेखि लिएर संवैधानिक आयोगका नियुक्तिसम्म पनि प्रकट भयो, होइन? भारतका राजदूतदेखि लिएर हरेक कुरामा पनि प्रकट भइरहेकै छ, होइन? आम मान्छेहरूको बुझाइ भनेपछि भोलिका दिनमा पनि चाँडो चुनाव गराउँदाखेरि पनि र अलि लामो समय सहकार्य गर्दाखेरि पनि प्रचण्ड र माधव नेपालभन्दा कम्फर्टेबल चाहिँ प्रधानमन्त्री नै हुनुहुन्छ भन्ने कुरा चाहिँ कङ्ग्रेसको बुझाइ छ भन्ने आम रूपमा त्यो खालको कुरा छ, होइन? र जनता समाजवादी पार्टीभित्र पनि बाबुराम र उपेन्द्र यादवहरूको एउटा कुरा होला, मूलत त्यहाँको संस्थापन पछि जसले चाहिँ 25 जनाभन्दा बढी सांसदहरूलाई होल्ड गरिराखेको छ, उहाँहरू चाहिँ नि मलाई लाग्छ प्रधानमन्त्रीसँग नै सहकार्य गर्ने कुरामा अथवा राजनीतिक एजेन्डामा चाहिँ सहमत हुने कुरामा हुनुहुन्छ, होइन? यी सबै कुराका कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ, मैले अलि अगाडि पनि भनेको थिएँ, बल चाहिँ प्रधानमन्त्रीकै कोर्टमा छ, होइन? राजनीति उहाँकै वरिपरि घुम्छ र फेरि पनि गोल हान्ने चान्स चाहिँ उहाँकै हातमा छ भनेर मैले भनेको, त्यो चाहिँ अब क्रमशः त्यो चाहिँ देखिँदैछ। यसमा जस्तो मैले अलिकति अब जस्तो
त्यो मनस्थिति चाहिँ कस्तो देखिएला कि जस्तो यदि यो यो अब सम्भावनाको मात्रै मैले कुरा गरेँ अब हामीले कन्फर्म नगरौँ जस्तो कङ्ग्रेससँग यदि सहकारी भयो भने प्रधानमन्त्रीको चाहिँ दाबी नेकपाले अथवा प्रधानमन्त्रीले अहिले वर्तमान प्रधानमन्त्रीले नै लिनुहुन्छ अथवा कङ्ग्रेसकोलाई छोडिदिनु सक्ने सम्भावना पनि रहन्छ अब कङ्ग्रेस चाहिँ प्रधानमन्त्रीको खेलमा नफस्ला भन्ने लाग्छ है मलाई चाहिँ मैले अहिले पनि भने नि कङ्ग्रेस प्रधानमन्त्रीको खेलमा किन फस्दैन भने एउटा महाधिवेशनलाई कङ्ग्रेसबाट प्रधानमन्त्री प्राप्त गर्ने टिमले त्यहाँभित्र पनि आफ्नो दुईवटा टिम त स्पष्ट छ त्यसले प्रायोजित गर्छ भन्ने कुराले त्यो कङ्ग्रेसभित्रको साझा विषय बन्न सक्दैन कङ्ग्रेसभित्रको साझा विषय नबन्दा त्यसलाई फ्लोर क्रस हुनेदेखि लिएर विभाजनको तहसम्म काङ्ग्रेस जान सक्छ आजको परिस्थितिमा काङ्ग्रेस त्यो रिस्क लिँदैन होइन मेरो अनुमान चाहिँ अब कङ्ग्रेस र प्रधानमन्त्री बिचको समझदारी चाहिँ कस्तो हुनसक्छ भने प्रधानमन्त्रीकै नेतृत्वमा चाँडो निर्वाचन अथवा चाहिँ नि भागभन्डा नै हुने स्थिति हुँदाखेरि पनि पहिलो चरण प्रधानमन्त्री र दोस्रो चरणमा चाहिँ कङ्ग्रेस महाधिवेशन पछाडिको स्थितिमा भन्ने तहमा जान सक्छ कि भन्ने मेरो अनुमान कङ्ग्रेसको र प्रधानमन्त्रीको बिचमा त्यो सहकार्य भयो भने अब प्रचण्ड कङ्ग्रेस र कङ्ग्रेसको बिचमा सहकार्य भयो भने सभापतिज्यूको चाहिँ प्रधानमन्त्री हुने कुरामा हुनसक्छ होइन त्यही भएर यी सबै विकल्पहरू चाहिँ बडो जटिल छन् अहिलेसम्म पिक्चर चाहिँ भन्न सकिने अवस्था चाहिँ रहेन छ्याङ्ग क्लियर चाहिँ भएको छैन तर मलाई के लाग्छ भने प्रचण्ड र माधव कोइरालालाई धेरै जटिलता छ भन्ने लाग्छ मलाई चाहिँ यो त्यसको आधार चाहिँ तपाईँले के देखिरहनु भएको छ कि जस्तो अहिले प्रधानमन्त्री चाहिँ अझै पनि जस्तो प्रधानमन्त्रीको कोटमा चाहिँ बल छ अथवा उहाँसँग नै सम्भावनाका धेरै त्यस्ता बाटाहरू अझै पनि छ भन्ने आधारहरू के देखिन्छ खास मूलत होइन म तपाईँलाई अर्को एउटा पनि मेरो अनुमानको कुरा बताइदिउँ आज यदि प्रचण्ड र माधव कमरेडले सभापति शेरबहादुर देउवालले प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो भने उहाँसँग रहनुभएका 30 सांसदहरू यता हुनुहुन्छ प्रधानमन्त्रीपट्टि हुनुहुन्छ उहाँहरू भन्नु थालिसक्नु भएको ओके शेरबहादुर देउवालले प्रधानमन्त्री बन्ने परिस्थिति बन्यो भने मेरो नाम चाहिँ नि त्यो 90-91 होइन कि 1, 2, 3, 4, 5 राख्नुहोस् केपी ईश्वर पौडेलभन्दा अगाडि राख्नुहोस् भन्ने सांसदहरू दर्जनै हुनुहुन्छ होइन यो कुरा मैले तपाईँलाई सार्वजनिक पनि गरेँ र उहाँहरू राजनीति पनि हार्ने र गणित पनि हार्ने यो खतरनाक ठाउँमा उहाँहरू हुनुहुन्छ त्यस्तो भयो भने के हुन्छ त भन्दा कङ्ग्रेस र प्रचण्ड महा नेपाल मिल्दा पनि बहुमत नहुने स्थिति हुन्छ त्यो त डेफिनेटली होइन त्यो भनेको त केपी ओलीको त झन् बलियो हुने स्थिति हुन्छ एक्ज्याक्टली होइन केपी ओली चाहिँ जनता समाजवादी पार्टीसँग मिल्दा पनि बहुमत हुने स्थिति हुनसक्छ यो एउटा सम्भावना पनि उहाँहरूका 15-20 सांसदहरूले थप विद्रोह गर्नुभयो भने केपी ओली चाहिँ जनता समाजवादी पार्टीसँग मिल्दाखेरि पनि बहुमत हुने स्थिति बन्छ होइन त्यसो भएको हुनाले केपी ओली चाहिँ नि नेपालको राजनीतिको समकालीन राजनीतिको यति शक्तिशाली मान्छे हो यति क्षमता भएको मान्छे हो अन्तर्राष्ट्रिय लिङ्कको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ केपी ओलीको जतिको व्यवस्थित लिङ्क कसैको पनि छैन होइन भारत केपी ओलीसँग रिसाएको छ कि चाइना रिसाएको छ कि अथवा खुसी छ कि कसैले भ्याउनै भएको छैन होइन कोही रिसाएको छ भन्ने अनुमान गरिरहेछन् कोही खुसी छ भन्ने अनुमान गरिरहेको छ तर मलाई जहाँसम्म लाग्छ मुलुकको आधारभूत हितलाई उहाँले कम्प्रोमाइज गर्नुहुन्न जनताको सार्वभौम सत्तालाई कम्प्रोमाइज गर्नुहुन्न भारत चाइना लगायतका चाहिँ अन्तर्राष्ट्रिय मित्र शक्तिहरूसँग चाहिँ उहाँको बडो व्यवस्थित सम्बन्ध छ मैले बुझेको अन्तर्राष्ट्रिय मिडियाले त्यसै केपी ओली खोजेको छैन G7 बैठकले त्यसै केपी ओली खोजिरहेको छैन होइन र उहाँका टिम परिचालन उहाँको चाहिँ एउटा हुन्छ नि वचनको पक्का के ज्यान जाए वचन नजाए भन्छ नि होइन र उहाँको विश्वासको आधार केपी ओलीसँग एकचोटि कुरा भयो भने सक्यो भन्ने अन्य दलहरूसँग छ प्रचण्डसँग त्यो त छैन नि 2 जिब्रो भएको त कार्टुनै आउँछ होइन कति मान्छे त 2 होइन 10-12 जिब्रो छ प्रचण्डको भन्छन् होइन उहाँले त्यो विश्वासको आधार बनाउनु भएको छ त छैन नि त अब तुलनात्मक रूपमा स्वच्छताको कुरा गर्नुहुन्छ भने पनि केपी ओली त समकालीन नेतामा स्वच्छ नेता हुनुभएको छ होइन समकालीन नेतामा धेरै सेरोफेरो र परिवारवादको घेराभन्दा बाहिर रहेको नेता हुनुहुन्छ आफ्नो सम्पत्तिलाई ट्रस्टमा घोषणा गरिसक्नु भएको छ होइन भ्रष्टाचार र कारवाही गर्ने हिम्मत भएको नेता होइन अपराधी र तस्करहरूलाई तलाउन सक्ने आँट भएको नेता होइन कहिले पनि हरेस नखाने होइन कहिले पनि निराश नहुने 2 मृगलाई फेरेर मर्छ केपी ओली भनेको मान्छे आएर मेरो चाहिँ कालो जुङ्गा आयो भने त प्रचण्ड र माधव नेपालहरूले षड्यन्त्र नगर भने हो त हो नि होइन
र अदालतले फैसला गर्दाखेरि केपीओले के गर्ला भनेर प्रतिक्रिया लिन मिडिया चाहिँ बालोटर गइरहेछ, उहाँ चाहिँ नि एकदम साङ्गीतिक कार्यक्रममा चाहिँ नि बर्थडे मनाइरहनु भएको छ, होइन कुनै उहाँलाई फिलिङ छैन भनेपछि हरेक परिस्थितिलाई ह्यान्डल गर्न सक्ने र मुलुकको समृद्धि विकास र राष्ट्रियतालाई सही ढङ्गले अगाडि बढाउन सक्ने नेताको जुन छवि उहाँले बनेको छ, त्यही भएर आज देशभरि युवा पुस्तामा जो आकर्षण छ नि त्यो चाहिँ महेश वर्ष लगायत केहीले बनाएर बनाएको आकर्षण त होइन नि त, होइन त्यस भएको हुनाले मलाई लाग्छ केपी ओलीको वरिपरि उहाँको आफ्नै क्षमताले पनि परिस्थितिले पनि र मुद्दालाई सही ढङ्गले उठाउन नसक्दा पद परिवार र पैसाको वरिपरि प्रचण्ड लागिरहेका छन् भन्ने कुराको कारणले यी धेरै कारणले मलाई लाग्छ केपी ओलीको वरिपरि राजनीति छ र कङ्ग्रेसभित्र पनि दुईवटा आधार थियो काङ्ग्रेसको, एउटा खानदानी काङ्ग्रेस मेरो बाउबाजे काङ्ग्रेस हुन् अहिले पनि भनिन्छ नि मेरो बाले घिउ खाइदिए मेरो पनि हाँसुङ भनेर टाइपको काङ्ग्रेसका जनमत छ, अर्को चाहिँ सत्ताको सेरोफेरोको जनमत थियो नि लामो समय सत्ताको बाहिर भएको हुनाले त्यो सत्ताको सेरोफेरोको जनमत कङ्ग्रेससँग बिल्कुल घट्दो छ, त्यही भएर अहिलेको कङ्ग्रेस चाहिँ शिथिल ओइलाएको होइन जस्तो देखिन्छ नि आन्दोलनका नाममा पनि के गर्छ त्यही फुटेको पार्टीतिर बरु आकर्षण छ काङ्ग्रेसतिर मान्छेको आकर्षण छैन नि, अहिले त हाम्रा दुईवटा दलका भन्दा काङ्ग्रेसका सभा ठुल्ठुला हुनुपर्ने हो नि, भनेपछि कङ्ग्रेसलाई पनि आफ्नो चुनौती देख्छु म चाहिँ ठुलै चुनौती छ, त्यही परम्परागत जनमतकै आधारमा काङ्ग्रेसले आफूलाई बोल्ने दावी गरिएको छ र आज चाहिँ मलाई लाग्छ जसरी अब विश्वेश्वरको कार्यकालको त हाम्रो त्यति अनुभव भएन होइन सुन्दाखेरि होइन जसरी महेन्द्रको कार्यकाल होइन अथवा भीमसेन थापाको थियो होला त्यो खण्डमा होइन विभिन्न खण्डका विभिन्न व्यक्तिहरूको एउटा चर्चा भएको जस्तो गिरिजाप्रसाद कोइरालाको पनि एउटा खण्डमा थियो होइन प्रचण्डको पनि एउटा खण्डमा थियो, अब उहाँ डिटेल कतिको थियो भने म जान्दिनँ तर आज चाहिँ केपी ओली चाहिँ समकालीन राजनीतिको शिखर व्यक्तित्व हो, एउटा राजनेताको छवि र लक्षणहरू उहाँमा देखिँदैछ र राजनीति उहाँकै वरिपरि घुम्छ र त्यो चाहिँ उहाँ जीवित भएसँग घुम्छ मेरो विचारमा चाहिँ। यो अहिले जस्तो अहिलेको सिनेरियो जसरी घटनाक्रम चाहिँ राजनीतिक घटनाक्रम जसरी अहिले देखा पऱ्यो नि यसमा मैले अलिकता जस्तो यहाँले अलिकति सन्दर्भ पनि जोडिहाल्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रधानमन्त्रीको सम्बन्धको कुरा पनि जोड्दै गर्दाखेरि नेपालको यो अहिलेको राजनीति सेरोफेरो जसरी अगाडि बढ्यो अथवा परिदृश्य जसरी देखा पऱ्यो यसमा चाहिँ हाम्रो आन्तरिक कारण मात्रै हो कि अथवा यसमा बाह्य केही त्यस्ता कारणहरू पनि देखा परिरह देखिन्छ के देखिन्छ? मूलभूत कुरा त आन्तरिक कारण नै हो, हेर्नुहोस् म चाहिँ धेरै बाह्य कारणलाई दोष दिन चाहन्न होइन, अब आ बैल मुझे मार भनेर एउटा हिन्दीमा उखान छ नि होइन, गोरुको अगाडि गएर न्यु खोज्दैपछि हान्दिन्छ नि त गोरुले होइन, अब अन्तर्राष्ट्रिय शक्तिहरूलाई हामीले नै आह्वान गऱ्यौँ हामीले नै वातावरण हामीले नै बैशाखी खोज्यौँ भने त त्यो स्वाभाविकै हुन्छ होइन, अब अमरेश सिंहजीको एउटा इन्टरभ्यू आइरहेको छ होइन, 74 निर्वाचन पछाडि 2 महिना म र कृष्ण सिटौला चाहिँ प्रचण्ड कमरेडका चाहिँ धाकोधाइ गऱ्यौँ, 5 वर्ष प्रधानमन्त्री पनि दियौँ होइन, नेपाल कम्युनिस्ट पार्टीलाई के अरे एकता हुन नदिने धेरै प्रयत्न गऱ्यौँ होइन, प्रचण्डले धेरैचोटि डिनर दिनुभयो लन्च दिनुभयो भनेर उहाँले खुल्लम खुल्ला दिइरहनु भएको छ, त्यसको जवाब उहाँले दिनुभएको छैन होइन, भनेपछि अब हामीले आफैले खोज्ने एउटा कुरा होला, तर आजको अन्तर्राष्ट्रिय शक्ति चाहिँ धेरै हस्तक्षेपकारी ढङ्गले आउँछ जस्तो लाग्दैन, के इन्ट्रेस्ट त निश्चितै होलान् सम्बन्धित देशहरूले यसो भइदिँदा हाम्रो हितलाई अनुकूल हुन्छ भन्ने त होलान् होइन, तर हस्तक्षेपकारी ढङ्गले आउनु सक्दैनन्, उहाँहरूका आग्रह होलान् उहाँहरूका चाहिँ अनुरोध होलान् चाहना होलान्, अब त्यसलाई हामीले क्यारी गरेर बोकेर हिँड्यौँ भने त अब हामी आफै कसैको भरिया भइदिन्छौँ भने त के लाग्छ र होइन, त्यही भएर अब नेपालको जनताले के विश्लेषण गर्दैछन् भने नेताहरू भरिया पो भएका हुन् कि होइन, प्रचण्डले कम्फर्टेबलको कुरा गर्नुभयो नि त्यो कम्फर्टेबल चाहिँ भारतले भन् भनेर भने होइन जस्तो लाग्छ क्या मलाई चाहिँ, उहाँले चाहिँ यसो भन्दै भारत खुसी हुन्छ भनेर भन्यो होला क्या, भनेपछि अब भारतले खुसी बन्नु पर्ने हो कि होइन, होइन भारत रिसाएको जगि छैन, मलाई लाग्छ भारत किन रिसाउनु पर्यो हाम्रो आन्तरिक राजनीतिमा होइन, त्यसो हुँदाखेरि उहाँले चाहिँ त्यो फुसिनु भएको हो, त्यस्तो कतिपय सन्दर्भमा कम्फर्टेबल चाहिँ त्यही भएर आएको, कतिपय सन्दर्भमा ती कुराहरू छ र अलिअलि बाह्य हिसाबले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ पनि कि जस्तो राजनीतिक रूपमा नेपालमा कुनै पनि अलिकता उतार चढाव आउँदै गर्दाखेरि विशेष त हाम्रो उत्तर र दक्षिण हाम्रो राष्ट्र भनौँ छिमेकी मुलुकको अलिकता चलायमान अलिकति बढिरहेको हो कि जस्तो पनि देखिन्छ नि, अब यस्तो छ हामी कुन पोजिसनमा छौँ भने बुझ्नुपर्छ, एउटा हामी भौगोलिक हिसाबले विशेष भौगोलिक अवस्थामा छौँ होइन, दोस्रो कुरा हामी त हिजो अति कम विकसित मुलुकमा थियौँ नि त, भनेपछि यही केपीओले हामीलाई धन्यवाद दिनु पऱ्यो कि जसले चाहिँ अब अल्प के अरे अल्प विकसित मुलुकको चाहिँ सूचीमा विकासशील मुलुकको सूचीमा चाहिँ नेपाललाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ संयुक्त राष्ट्रले सिफारिस गर्यो हाम्रो खुसीको कुरा होइन, स्वाभाविक ढङ्गले आर्थिक अवस्था कमजोर भएको छिमेकीलाई बलियो आर्थिक अवस्था भएको छिमेकीले अलिकति नजर लाउँछ नि त होइन, गाउँघरतिर पनि
अलि धनीमानी मान्छेले अलि गरिब खालको नजर लाउँछ भनेपछि त्यसबाट चाहिँ नजर नलाउने अवस्था पुग्ने भयो त हामी समृद्ध हुने हो नि त हामी धनी हुने हो नि त केपी ओली समृद्ध नेपाल सुखी नेपालीको अभियान त इज्जत सम्मान प्रतिष्ठा बढाउनु हो नि त होइन हिजोको अति कम विकसित मुलुकको नागरिकता लिएर जाँदा हामीलाई अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्टहरूमा अथवा चाहिँ नि सम्बन्धित मुलुकहरूमा इन्ट्री गर्दा जुन हामीमाथि निगरानी हुन्थ्यो त्यो पीडा त हामीसँग छ नि त भनेपछि अब हामी हाम्रो चाहिँ आर्थिक वृद्धि दर जुन ढङ्गले भइरहेको छ र हामी होइन विकासशील मुलुकमा जुन परिवर्तन हुँदैछौँ त्यो हेर्ने दृष्टिकोण नै फरक हुन्छ एक्ज्याक्टली होइन र अर्को हाम्रो भौगोलिक जटिलता विशेषता होइन महाशक्ति राष्ट्रको रूपमा चाइनाको उदय महाशक्ति राष्ट्रको रूपमा इन्डियाको उदय होइन इन्डिया र चाइना चाहिँ नि को जुन अब अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ एउटा जुन ढङ्गको चाहिँ एउटा राइजिङ मुलुकको रूपमा उहाँहरू विकास भइरहनु भएको छ त्यसो हुँदाखेरि त्योसँगै छिमेकमा रहेको एउटा नेपालमा चाहिँ के भइरहेको छ होइन स्वाभाविक ढङ्गले इन्डिया विरोधी गतिविधि नहोस् भन्ने इन्डियाको चाहना होला चाइना विरोधी गतिविधि नहोस् भन्ने चाइनाको चाहना होला यहाँ राजनीतिको अस्थिरता हुने कुराले त्यो कुरालाई मलजल हुन्छ त्यो भएर त्यो नहोस् भन्ने उहाँहरूको चाहना होला होइन अब त्यसलाई चाहिँ धेरै अन्यथा हिसाबले हामीले लिन हुँदैन तर हामी प्रयोग हुनु भएन भन्ने मेरो कुरा हो होइन उहाँहरूबाट हामी कन्भिन्स हुने होइन हामीबाट उहाँलाई हामीले उहाँलाई कन्भिन्स गराउने हो जो क्षमता केपी ओलीसँग छ भन्ने मेरो कुरा हो होइन कूटनीतिक हिसाबले हाम्रो हितको निमित्त भारत अथवा चाइनालाई उपयोग गर्न सक्ने नेता को हो त भन्दाखेरि चाहिँ केपी ओली हो भारत अथवा चाइनाको हितको निमित्त उपयोग भइदिने नेता को हो भन्दा अरू समकालीन नेताहरू हुन् भन्ने जनताको बुझाइ हो हामीले त्यो ट्रेन चेन्ज गर्न चाह्यौँ भनेपछि नेपालको हितलाई अन्तर्राष्ट्रिय मञ्चमा खुल्लम खुल्ला वकालत गर्न सक्ने सम्बन्धित देशका चाहिँ राष्ट्रपति प्रधानमन्त्री विदेश मन्त्री सचिव अथवा चाहिँ नि कूटनीतिक नियोगका साथीहरूलाई कन्भिन्स गर्न सक्ने आफ्नो पक्षमा ल्याउन सक्ने नेता चाहिँ केपी ओली हो भन्ने चाहिँ हाम्रो बुझाइ हो त्यसो भएको हुनाले आजको राजनीतिमा चाहिँ फेरि अन्तर्राष्ट्रिय शक्तिहरूलाई निषेध गरेर गाली गरेर होइन साम्राज्यवादी र विस्तारवादी भनेर सङ्गठन विस्तार गर्ने युग चाहिँ सक्यो यो चाहिँ 20-25 वर्ष अगाडिको कुरा हो दाङमा सुरुङ खन्न लाउने अनि त्यही इन्डियाको शरणमा बसेर चाहिँ नि अनेक कर्म गर्ने पर्यटन लगाएर माओवादी नेताहरूले गरे अब त्यो नौटङ्की चाहिँ अब ठिक छ जस्तो लाग्दैन अब अलिकति जस्तो नेकपाभित्रको अलिकति कुरा जोडौँ न जस्तो आजभन्दा 3 वर्ष अगाडि झन्डै 75 जेठ 3 गते पार्टी एकीकरण भएको जुन खालको एउटा बृहत् एउटा घोषणा सभा भयो त्यो यति छिटै यो अवस्था आउँछ भन्ने आङ्कलन कसैले पनि गरेको थिएन है त्यसो भए किन आयो किन भयो त्यो दिनको एउटा घटना म तपाईँलाई बताउँछु त्यो चाहिँ धेरै बाहिर हाइलाइट भएन त्यो दिनको चाहिँ ब्यानरमा ठुलो विवाद भयो त्यो दिन कार्यक्रम घोषित समयभन्दा ढिला भयो प्रधानमन्त्रीलाई हामीले होल्ड गऱ्यौँ बाहिर किनभने साबिक वाइसिएलले त्यहाँ राखेको ब्यानरलाई चाहिँ च्यात्ने प्रयत्न गर्यो है किशोर गोपाल श्रेष्ठ चाहिँ कार्यालय सचिव हुनुहुन्थ्यो उहाँले हामीलाई भन्नुभयो म यसरी आउँदा यहाँ समस्या भयो भनेपछि हामी गयौँ त्यहाँ चाहिँ नि जनता मदन भण्डारीको फोटो र के विषय दुइटा विषयमा चाहिँ उहाँले निकै ठुलो आपत्ति गर्नुभयो होइन पछाडि चाहिँ त्यो ब्यानर र त्यहाँ फेर्नुपर्ने एउटा अवस्था सिर्जना भयो होइन र केपी ओली चाहिँ जो चाहिँ एउटा एकताको हिस्ट्री थियो उहाँसँग होइन झापा आन्दोलन 28 सालमा चाहिँ टाउको काट्ने अभियानमा पनि त्यो नक्सलवादीहरूबाट प्रायित भएको यो मुभमेन्ट ठिक होइन भन्ने लाइनमा उहाँ हुनुहुन्थ्यो सिपी मैनालीहरूलाई त्यो ढङ्गले उहाँले कन्भिन्स गर्नुभएको थियो होइन अब पार्टी स्वतन्त्रता कि राजनीति स्वतन्त्रता भन्ने 38-39 सालतिर तत्कालीन माओवादीभित्रको जुन विवाद थियो त्यतिखेर पनि उहाँले संयोजन गर्ने कार्यभूमिका खेल्नुभयो जसमा चाहिँ सिपी मैनाली जबरजस्ती हटाएर झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो होइन अब माले एमालेको दौरानमा पनि यद्यपि सबभन्दा बढी प्रहार चाहिँ केपी ओलीले नै गरिएको थियो तथापि पनि उहाँ चाहिँ माधव कौडे र बामजो कौडेको बिचको सहकारी बनाउनै लाग्नु भएको थियो होइन र अहिले माओवादीसँग एकता पनि सायद प्रचण्डलाई ठिक ठाउँमा ल्याउन सक्ने केपी ओली बाहेक कोही थिएन यो हिस्ट्री हेर्दा केपी ओली चाहिँ एकताको पक्षमा विविध ढङ्गले काम गरिरहेको र टुटेका फुटेका विविध पार्टीहरूलाई चाहिँ तत्कालीन मालेको वरिपरि गोलबन्द गर्दै होइन मार्क्सवादीले ल्याउँदै होइन कोअर्डिनेसन केन्द्रदेखि अनेक खालका शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउने कुरामा केपी ओलीको भूमिका देखिन्छ अब प्रचण्ड त आफैले भन्नुभएको छ नि त होइन मैले चाहिँ एकता केन्द्र फोरेँ होइन म मसालको महासचिव भएँ त्यही पार्टी फोरेँ माओवादी फोरेँ होइन अब एमाले पनि फोरेँ अब नेकपा फोर्छु भनेर चाहिँ उहाँले सुधीर शर्माजीसँग एउटा इन्टरभ्यूमा भन्नुभयो त्यो भाइरल भयो भनेपछि प्रचण्ड चाहिँ फोर्ने नेता केपी ओली जोड्ने नेता भन्नुभयो र केपी ओलीले चाहिँ यो दुईटा स्कुलिङको कम्युनिस्ट धारालाई जोडेर 70 वर्षदेखिको समृद्ध नेपाल निर्माण गर्ने र कम्युनिस्ट आन्दोलनलाई सत्तामा पुर्याउने जुन जनताको चाहनालाई सम्बोधन गर्ने गरेर एकता गर्नुभयो अब प्रचण्डले चाहिँ यसलाई हतियारको रूपमा प्रयोग गर्ने र केपी ओलीको यो चाहिँ एउटा चाहिँ नि जुन लहर केपी ओलीको नाममा आएको छ
त्यसलाई क्यास गर्ने, जसरी चाहिँ 56 सालमा कृष्ण प्रसाद भट्टराईको नाममा आएको जन्म बहुमतलाई चाहिँ क्यास गर्नुभयो र गिरिजाले एक वर्ष पछाडि नै भट्टराईलाई हटाउनु भयो, त्यो कुराले गिरिजा प्रसाद कोइरालाको यति धेरै छवि बिग्रियो कि त्यो छवि सुधार्नको लागि चाहिँ शाही शासन पछाडि 62-63 आन्दोलन यदि भएको थिएन भने गिरिजा प्रसाद कोइराला चाहिँ एउटा बदनाम पात्रको रूपमा जानुहुन्थ्यो होइन। प्रचण्डले त्यही पथलाई चाहिँ पछ्याउनु भयो र केपी ओलीको जुन एउटा चाहिँ आकर्षण थियो र उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही प्रहार गर्न खोज्नुभयो, त्यो नै प्रचण्डको मिस्टेक भयो जो चाहिँ नेपालको राजनीतिमा गिर्जाले गरेर फेल भएको चाहिँ थ्योरी उहाँले अप्नाउनु भयो होइन। त्यस भएको हुनाले मलाई के लाग्छ भने अब फेरि पनि नेपालको कम्युनिस्ट पार्टीको एकताको प्रक्रिया केपी ओलीको नेतृत्वमा अगाडि बढ्छ। अब एकता प्रक्रियामा को को सहभागी हुन्छन् त भन्दाखेरि करौतीहरू कैचीहरू हुँदैनन् कि, अब सियो धागोहरू सुलक्षणहरू लाग्छन् क्या, भन्न खोजेको मतलब चाहिँ अब प्रचण्ड महा नेपाल झलनाथहरू प्रधानमन्त्री राष्ट्रपति पाउनको लागि यो पार्टीलाई तोडेर जुन जानुभयो उहाँहरू बाहेक अन्य नेताहरू अन्य साथीहरूको बिचमा चाहिँ एकता प्रक्रिया अगाडि बढ्छ। उहाँहरूले अब चाहिँ सांसद प्रभावित भए लगे आश्वासन दिए के भन्नुहुन्छ नि जेसुकै भन्नुहोस् उहाँका धेरै मान्छेहरू यता आएर कम्युनिस्ट पार्टी चाहिँ नयाँ ढङ्गले एकीकरणको मोडलमा जान्छ भन्ने लाग्छ। त्यो जस्तो अहिले जुन खालको अवस्था सिर्जना भयो नि यो चाहिँ कम्युनिस्ट पार्टीभित्रको यो सैद्धान्तिक झगडा थियो कि अथवा यो व्यक्तिगत स्वार्थको किचलोले चाहिँ अहिलेको अवस्था आयो भनेर भन्न सकिन्छ वास्तवमा यो अहिले त्यो त स्पष्ट देखियो नि, पद पैसा र प्रतिष्ठाको कुरै देखियो नि होइन। सैद्धान्तिक मुद्दाहरू उहाँले के उठाउनु भयो त केही उठाउनु सक्नु भएन नि, मलाई अपमान भयो हक्काकी चाहिन्छ नगद चाहिन्छ भने प्रतिष्ठा खोज्या होइन, मलाई 2 महिना पछाडि अध्यक्ष होइन अहिले चाहिन्छ, चैतमा महाधिवेशनबाट सहयोगी अध्यक्ष हुनुहुन्थ्यो नि त माधव नेपाल होइन, दोस्रो अध्यक्ष उहाँ कार्की बेङ्गलोरबाट बन्नु पर्ने थिएन त, प्रधानमन्त्री तेर्सै अध्यक्ष खानुहोस् भनेर के थियो नि त होइन, अनि संसद दलको नेता माइतीघरको चाहिँ त्यो मण्डलाबाट बन्नु पर्ने थिएन नि, अविश्वास प्रस्ताव ल्याए हुन्थ्यो नि त, 2 वर्ष कुर्न सक्नु भएन होइन। यो सबैबाट के पुष्टि हो भने पद प्रतिष्ठाको लडाइँ हो। अब उहाँले सैद्धान्तिक कुरा जुन गर्नुभयो निरङ्कुशतातर्फ मुलुकले लय केपीले भन्नुभयो, अब के संसद पुनस्थापनापछि अग्रगामी कदम हो त, अब यो अग्रसर के अरे अग्रगमनतर्फ चाहिँ अब प्रचण्डले लान सक्छ नि त होइन। अब संसद पुनस्थापना चाहिँ प्रतिगामी हो भन्ने कुरा चाहिँ भोलि इतिहासले पुष्टि गर्ने चरणमा जान खोज्दैछ, त्यता नजाओस् भन्ने चाहिँ हाम्रो आकाङ्क्षा हो। जहिले पनि लोकतन्त्रमा आवधिक निर्वाचन र जनमत मार्फत जनताले आफ्नो सत्ता निर्माण गर्ने सार्वभौम सत्ताको उपयोग गर्ने जुन विधि छ त्यो चाहिँ अग्रगमन हो, निर्वाचन चाहिँ प्रतिगमन, सेटिङका खेलहरू चाहिँ अग्रगमन भन्ने जुन जनतालाई पार्न खोजियो त्यो चाहिँ गलत कुरा हो। जस्तो यो बिचमा जस्तो यहाँ आफै पनि मुलुकका धेरै ठाउँमा पुग्नुभयो, जनताहरूको बिचमा पुग्नुभयो, यो पछिल्लो निर्वाचनले चाहिँ जस्तो जनताले नेकपाप्रतिको एक खालको विश्वास ठुलो विश्वास जुन दिएको थियो नि बहुमत मात्र होइन झन्डै दुई तिहाईको नजिकको चाहिँ मत दिएर चाहिँ सरकारमा पुर्याएको त्यो सरकारको नेतृत्व गर्न अवसर प्रदान गरेको थियो, अहिले पछिल्लो घटनाक्रमले जनतामा चाहिँ नैराश्यता कतिको आएको देखिन्छ अथवा छैन के भन्छ? वामपन्थी मतमा चाहिँ निराशाभन्दा पनि अन्यलता चाहिँ निकै थियो होइन। अब हाम्रो यो देशव्यापीको भ्रमणले मिडिया सोसियल मिडियाहरूको जुन एकरो हिजोको हामीमाथिको चाहिँ नि प्रहार थियो त्यसलाई पनि एक ढङ्गले प्रतिरोध गर्ने एउटा हाम्रो एउटा परिस्थितिले गर्दाखेरि त्यो अन्यलता चाहिँ चिरिएको छ होइन। अब धेरै निराशा चाहिँ किन छैन भन्दाखेरि दुईवटा स्कुलिङको कम्युनिस्ट पार्टीको गठबन्धनबाट मत प्राप्त गरेको भने साबिक एमालेको स्कुलिङका मतहरू चाहिँ केपी ओलीको नेतृत्वको पार्टीसँग स्ट्रङली छ अहिले पनि, के थोरै मतहरू विभाजित होला होइन। अब नेता विभाजित भएर मत विभाजित हुँदैन भन्ने कुरा त 54 सालको हाम्रो विभाजनका अनुभवहरू पनि हामीसँग छन् होइन। देशभरि वामदेव कमरेड सिपी कमरेडका सभाहरू धेरै ठुला थिए होइन, अहिलेको जस्तो सहज पनि थिएन। स्वयं केपी शर्मा ओलीलाई झापा जाँदाखेरि चाहिँ लहटिएको थियो, आक्रमण भएको थियो, ढुङ्गामा गाडीमा ढुङ्गा प्रहार भएको थियो नि, अहिले त त्यो अवस्था त उहाँहरूको छैन होइन। त्यसो हुँदाखेरि पनि उहाँले देशभरि चाहिँ 0 सिट प्राप्त गर्नुभयो होइन। भनेपछि मलाई लाग्छ निराशाभन्दा पनि अन्यलता थियो, त्यो कुरा चिजिएको छ र साबिक माओवादीको भोट प्रचण्ड कमरेडसँग छ, साबिक एमालेको भोट केपी कमरेडसँग छ र साबिक माओवादीभित्रको चाहिँ बहिर्गमित सेना लडाकुहरू सहित परिवारहरू जो प्रचण्डसँग रिसाएका थिए चित्त दुखाएका थिए तिनीहरू यतातिर आउनुभएको छ, उहाँहरूको मत यतातिर छ र एमालेभित्रको चाहिँ नि कुण्ठा बोकेका पद पाइन होइन हाकाकी र नगदा नगदी भन्ने साथीहरू उता लाग्नु भएको छ होइन। त्यसो भएको हुनाले मलाई लाग्छ साबिक एमाले जुन पोजिसन विगतमा प्राप्त गरेको थियो त्यसमा चाहिँ केपी ओलीको राष्ट्रियता समृद्धि र विकासको जुन अभियान र त्यो अभियानलाई चाहिँ नि प्रचण्ड र महानेपालले काम गर्न दिएनन् भन्ने जुन जनताको बुझाइ छ त्यसमा चाहिँ हामी अझ धेरै थपेर होइन
बहुमत हामी स्वाभाविकै पाउँछ जस्तो लाग्छ। अब प्रधानमन्त्रीको भाषा भन्नुहुँदा द्वितीयै नै भन्नुहुन्छ होइन, अब द्वितीयै आउन सक्ने स्थिति पनि हुनसक्छ। त्यो औपचारिक रूपमा चाहिँ साबिक एमालेको नेतृत्व चाहिँ प्रधानमन्त्रीले गर्ने सम्भावना कतिको देखिन्छ औपचारिक रूपमै? मैले पार्टीकै हिसाबले साबिक एमालेमा अब हामी फर्किने कुरा त सम्भव देख्दिनँ म चाहिँ होइन। किन देख्दिनँ भने अब 20 गते ऋषि कटेलजीको दाबीलाई अदालतले पुष्टि गरिदियो भने पनि नयाँ पार्टीको नाम राख्नुपर्ने हुन्छ। एक्ज्याक्टली एमाले अथवा माओवादी केन्द्रमा फर्किनुपर्ने स्थिति होइन जस्तो लाग्छ त्यतिखेर। अब के अदालतले साबिक ठाउँमा फर्क्यो भन्नु पऱ्यो? अब मलाई साबिक ठाउँमा फर्क्यो भन्ने के गर्छ अदालतले होइन? अब त्यस्तो गरिदियो भने त तपाईँले भनेको कुरा नै हुनसक्ला, नत्र भने हामी नयाँ पार्टीको नाम घोषणा गर्नुपर्ने स्थितिमा हुन्छौँ। र अब समझदारीबाट दुईवटा नेताहरू मिलेर साबिक पुराना पार्टीको नाम घोषणा गर्ने स्थिति पनि हुनसक्छ। अब त्यसो गरिरहँदा के कुरा छुट दिनुपर्छ भने साबिक एमाले भन्दाखेरि त अब साबिक एमालेको माधव नेपाल कमरेडहरू प्रचण्डतिर लाग्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ साबिक एमालेको चाहिँ संसद दलको बैठकबाट कारवाही गरिदिनु त पत्र हुँदैन नि त होइन। यस्ता कुराहरूलाई मिलाएर नाम एमाले र माओवादी केन्द्र राख्न पनि सकिन्छ होइन। अब त्यो पनि सजिलो विषय चाहिँ म देख्दिनँ। प्राविधिक हिसाबले मात्रै छ कि अथवा यो चाहिँ अरू कानुनी हिसाबले पनि जटिलता देखिन्छ त्यो गर्नलाई? कानुनी हिसाबले पनि जटिलता देखिन्छ नि। यदि अदालतले त्यो फैसला गरिदियो भने आफ्नो नाम दाबीसहित हाम्रो पार्टी पनि जान्छ, प्रचण्ड गणको पार्टी पनि जान्छ, अनि निर्वाचन आयोगले फेरि त्यही पुरानो समस्या उफस्छ र उसले तपाईँहरूको दाबीको आधिकारिकतामाथि प्रश्न उठ्छ। त्यो आधिकारिकता हामी पुर्याउन सक्दैनौँ किनभने दुईवटा अध्यक्ष हामीसँग हुनुहुन्न, प्रथम अध्यक्ष उहाँहरूसँग हुनुहुन्न, महासचिव हामीसँग हुनुहुन्छ उहाँहरूसँग हुनुहुन्न होइन। यस्ता धेरै कुराले त्यो दाबी पुग्ने स्थिति हुँदैन। म फेरि पनि भन्छु यो कुरा चाहिँ निर्वाचन आयोगको रजिस्टरबाट समस्या समाधान खोजेर हुँदैन। यो कुरा चाहिँ चाहेर पनि नचाहेर पनि प्रचण्ड गभर्मेन्टले केपिओलीसँग बसेर अथवा चाहिँ नि उहाँका प्रतिनिधिहरू पठाएर प्रधानमन्त्रीको प्रतिनिधि र प्रचण्डको प्रतिनिधि बसेर मात्रै हल गर्न सकिन्छ। यति कुरा जुन दिन उहाँले बुझ्नुहुन्छ त्यो दिन चाहिँ हाम्रो पार्टीको समस्या समाधान हुन्छ। अब फाइनली अन्तिममा चाहिँ जस्तो यो धेरै सन्दर्भमा हामीले कुराकानी गर्दै गर्दाखेरिको हुन त हामीले सुरुमा पनि अलिकति जोड्ने कोसिस गऱ्यौँ, यहाँ आफै एउटा विधायक एउटा प्रतिनिधि सभाको एउटा सांसद पनि हुनुहुन्छ, अबको यो दिनमा चाहिँ जस्तो सांसदहरूको भूमिका अब कस्तो कस्तो होला संसद चाहिँ पुनस्थापना हुँदै गर्दाखेरि चाहिँ अब यो विभिन्न खालका चाहिँ उतार चढाव चलखेलहरू हुने सम्भावना पनि रहेको अस्थिरतातर्फ पनि जाने सम्भावना पनि रहिरहेको बेलामा तपाईँहरू जस्तो विधायकको सांसदको चाहिँ भूमिका अब के हुन्छ? अब दलीय व्यवस्था भएको हुनाले इन्डिभिजुअल सांसदहरूको त खास ठुलो भूमिका हुँदैन होइन। अब हाम्रो पार्टी औपचारिक ढङ्गले नफुटेका कारणले हाम्रो पार्टीमा चाहिँ यताउताका सम्भावना चाहिँ रहने भयो औपचारिक नफुट्दासम्म होइन। किनभने अब राजनीतिक दलसित सम्बन्धित कानुनले हाम्रो सांसदहरूलाई रोक्न त सकेन नि त होइन। अब प्रचण्ड कमण्डलले छुट्टै दल दर्ता गर्नु भने रोकिन्छ, नगरेसम्म त आउने जाने क्रम त चलिरहनु सक्छ होइन। त्यस भएको हुनाले उहाँले त्यो दल दर्ता गर्यो भने त्यो पनि रोकिन्छ। अब कङ्ग्रेसले र जनता समाजवादी पार्टीले औपचारिक ढङ्गले आफ्नो पोजिसन क्लियर गर्नु भने यो धेरै कुरा पनि रोकिन्छ। प्रचण्ड र माधव कमरेडले चाहेको बाटोमा राजनीति जाला जस्तो मलाई लाग्दैन होइन। कङ्ग्रेस चाहिँ सत्ता साझेदारी गर्ने हो भने यो आधारमा हामी यसरी सत्ता साझेदारी गर्छौँ भनेर भन्नु पऱ्यो, नगर्ने हो भने यो कारणले हामी गर्दैनौँ भन्नु पऱ्यो। अब कङ्ग्रेसले सत्ता साझेदारी गर्दिन भन्दा साथै मुलुक चाहिँ नि नयाँ चुनावमा जान्छ, अविश्वास प्रस्ताव पनि फेल हुन्छ, विश्वास मत पनि प्राप्त हुँदैन। त्यसो हुँदाखेरि प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सरकार बनेर निर्वाचनमा जाने स्थिति बन्न सक्ला। धेरै सम्भावना धेरै सांसदहरू 52 सालको जस्तो यताउति गर्ने चलखेल गर्ने विकृति विसङ्गति हुने किनबेच के भन्छौँ नि हामी त्यस्तो चाहिँ होला जस्तो लाग्दैन मलाई चाहिँ यसपालि मुलुक निर्वाचनतिर्फतर्फ जान्छ भन्ने नै यहाँको चाहिँ अनुमान। अब कि निर्वाचनतर्फ जान्छ कि 2 वर्ष उच्च तहको सहमतिमा सर्वदलीय सरकार बन्छ होइन। अब यो सर्वदलीय सरकार बन्ने कुरामा कङ्ग्रेसको महत्त्वपूर्ण भूमिका हुन्छ। कङ्ग्रेसलाई सरकार बनाएर भन्दा निर्वाचनमा गएर फाइदा हुन्छ भन्ने कुरा काङ्ग्रेसका दुवै गुटका भनौँ न अब अथवा दुवै पक्षका नेताहरूको त्यो बुझाइ छ। त्यसो हुँदाखेरि मलाई लाग्छ अदालतको फैसलाको मान राखिदिनको लागि संसदमा 76 को 2, 3, 4 का सरकार बन्ने अभ्यास होला नि, तर अन्ततको त चाहिँ फेरि पनि चुनावमा जान सक्छ कि भन्ने मेरो अनुमान। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो। हस्, यहाँलाई फेरि पनि म विमलजीलाई पनि र हाम्रो चाहिँ क्यापिटल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, हस् हस् हस्।